पूर्णे प्रसाद जी चाहिँ यो देशको प्रधानमन्त्री हुनुभयो भने हाम्रो के आशा हुन्छ? मेरो चाहिँ आशा हुन्छ, म चाहिँ के भन्छु भने पहिले इन्डिया जा भ्रमण त इन्डियाले बोलाउँछ भने काँडे तार गर्ने कि नगर्ने, काँडे तार गर्ने भने पूर्णे प्रसाद प्रसाद चाहिँ भिजिट गर्न आउँछ भनेर भन्न सक्नु पऱ्यो क्या। अब काँडे तार गर्नलाई चाहिँ खर्च लाग्छ, डराइदिन्छन्, खर्च लाग्छ, उसको चाहिँ प्रधानमन्त्री उहाँ पुगुन्जेल चाहिँ अलिकति फेरि इन्डियाले हस्तक्षेप अलिकति उ गरेर गर्छ। त्यसको लागि म यस रोस्टमबाट सम्मानित सदन भन्न मिल्दैन हामीलाई, सम्मानित रोस्टम सचेत नेपालीको रोस्टमबाट म के भन्न चाहन्छु भने भएछ भने भएको दिन्छु, नभए आफूलाई बन्दकी राखेर म 50,000 रुपियाँ काँडे तार लगाउँछु भनेर जाने प्रधानमन्त्री भने म व्यक्तिगत रूपमा 50,000 दिने घोषणा गर्छु। त्यस्तै गर्ने हो नि हामीले, हामी त त्यही खाना नपाएर यो पैसा कमाउनलाई थाहा होइन, हामीभन्दा घटिया मान्छेले राजनीति गरेर मन्त्री भएको छ नि, कति भइरहेको छ। तपाईँको उत्पादन गर्ने भने कम छ, जग्गा जमिन बाँझो राखेर हामीले छोराछोरी दाजुभाइ हामी आफै पनि बेचेका हौँ नि त, मानव बेचबिखन त सरकारबाट भएको छ, अरू कसले बेचबिखन गरेको छ? अहिले पनि सम्झौता गरेर हिँड्छ इजरायलतिर उसको कोटा ल्याउने, युवाहरू राख्ने नहुने, युवाहरू राखेपछि चाहिँ रोडमा आउँछन् हामीलाई शासन गरेर डिस्टर्ब हुन्छ भन्ने उनीहरूको प्लानिङै हो, त्यो तपाईँहरूले देखाउने देखेकै छ। भनेपछि हामी टोलबाट जानुपर्छ, जो ठाउँमा जे हुन्छ त्यो उत्पादन गर्न सक्नुपर्छ, त्यो सचेत नेपाल सचेत युवा सचेत नेपाली युवा सङ्घ हुनुपर्छ त्यसको नाम, र सचेत नेपाली युवा सङ्घको नीति हुनुपर्छ, कृषकमा एउटा हुनुपऱ्यो, यातायातमा एउटा हुनुपऱ्यो, सबै ठाउँको हाम्रो वरिष्ठ एउटा फ्याकल्टी हुनुपऱ्यो केन्द्रीय लेभलमा, त्यसले त्यसलाई हेर्नु पऱ्यो, उत्पादन गरेर दिनुपऱ्यो, मार्केटमा काहीँ धेरै उत्पादन भयो भने केन्द्रबाट त्यसको निराकरण हुनुपऱ्यो, मार्केट दिलाउनु पऱ्यो, बेच्नु पऱ्यो, कहाँ गर्ने, यति गर्दा हामीलाई के बेनिफिट हुन्छ? अदृश्य रूपमा के बेनिफिट हुन्छ भने अदृश्य तर ठुलो बेनिफिट भनेको भोलि कथा हामी चाहिँ हामीभन्दा घटिया मान्छेहरूले राजनीति गरेर मन्त्री भएको छ नि, कति भइरहेको छ, हामी त हिँड्छ भने ढुङ्गाको अब हामीले सरकार बनाउन सक्यौँ भने के हुन्छ? हाम्रो संरचना पहिले नै तयार भएको हुन्छ, त्यहाँ कसलाई बजेट कति दिने, कहाँबाट के उत्पादन गर्ने, के कति गर्ने भन्ने हामीले ठ्याक्कसँगले डाटा कलेक्सन पहिले हामी सङ्क्रमणका हामी राजनीति गर्ने बेलैमा भएको छ भन्ने हामीले स्टडी गरेका छौँ र अनुभव भएको छ भने सरकारमा पुगेपछि त ठ्याक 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 गरेर चाहिँ बजेट हालेर त्यहाँको उत्पादन गरेर देश आत्मनिर्भर भयो भए हुनसक्छ, आत्मनिर्भर भएपछि देशमा आत्मनिर्भर भएपछि यसले कस्तो जो इन्डियाले घुर्क्याएको छ नेपालको युवा भनेको बल, नेपालको बल युवा भनेको बल, युवालाई नेपालको बललाई निष्क्रिय गरेर आफ्नो चामल र दाल बेचेको छ, त्यो चामल र दाल हामीले किन्न परेन भने कति पैसा बच्छ? इन्डियाको चामल र दाल मात्रै किन्न परेन भने कति पैसा बच्छ? हल्दीसँग त्यहीबाट आउँछ, हल्दी उत्पादन गर्ने हाम्रो जमिन छैन, किन उत्पादन गर्न सक्दैन भने हामीले चाहिँ त्यसको सामान उपभोग गर्न नसक्ने बित्तिकै त्यसै स्वतः निष्क्रिय हुन्छ, हाम्रो ताकत बढ्दै जान्छ। एउटा त आत्मनिर्भरपट्टि हामी बन्छौँ, दोस्रो हामी के अरे आत्मनिर्भर भइसकेपछि कन्फिडेन्स आउँछ, देशको विकास गर्नलाई सबै फ्याकल्टीका प्रमुखहरू हुनुहुन्छ प्रदेशमा या जिल्लामा प्रमुख राख्दैपछि उसले त्यसको स्टडी गरेर रिपोर्टिङ गरेर या आर्थिक जुनै पनि कुराको चाहिँ जिम्मेवारी लिएर गर्न थालिसकेपछि इन्डिया इन्डिया आफै आदि ठिकमा आइसक्छ, हामी लडाइँ गरेर 100% जित्नै पर्दैन, यो प्लानिङ गऱ्यौँ भने आदि हामी कसरी जित्छौँ इन्डियालाई? अब बाँकी रहेको हिस्सा भनेको हाम्रो कार्यकाल, काम गर्ने शैली हामीले पहिला निर्माण गर्ने, सरकार बनाउनु ठुलो कुरो होइन मित्र, सरकार जसले पनि बनाउँछ बनाएका छन्, मन्त्री बन्ने सरकार पुगेर मन्त्री बन्ने मात्रै इच्छा राख्नु भएको छ भने त्यो गलत हुनसक्छ, त्यसलाई आजैदेखि म सपोर्ट गर्न सक्दिनँ, किनभने सरकार कोही पनि बन्न सक्छ, एक सिट हुनेर के अरे राप्रापा सरकार गएन कि यो देशमा, रातमा गएन कि भाजपा गएन के गएन कि को गएन, गयो नि सरकार भए सरकार बनाए तर गरे कि
किनभने ब्याकग्राउन्ड नभएको कुनै पनि व्यक्तिले केही पनि गर्न सक्दैन। ब्याक सपोर्ट, हाम्रो फ्यामिली सपोर्ट, हामी कुनै पनि जाति धर्म उच्च नीच नसम्झिकन सशक्त नेपाली पार्टीमा जति पनि लाग्नु भएको छ एक परिवार सम्झेर हामीले सङ्घर्ष गऱ्यौँ भने यो सङ्घर्ष सोलो इन स्टेडी विन द रेस। यो अहिले धान उत्पादन गर्नु, चिराइत उत्पादन गर्नु, ठाउँ सरको उत्पादनमा हामी विकास गर्न अलिकति सोचे होला, बाहिर आमसभा गर्ने साथीहरूले गर्नुहुन्छ, प्रचार गर्ने अरू अरू तरिकाले गर्ने पनि गर्नुहुन्छ। यो तरिकाले गाउँमा पस्यौँ भने हामी यो यो आउँदो चुनावमा हाम्रो फरक निकाल्न सक्छौँ। यही असारमा हामी धान रोप्न सुरु गरौँ, के बिरुवा हुन्छ तपाईँको घर वरिपरि त्यही रोप्न सुरु गरौँ, खाली जग्गालाई युटिलाइज गरौँ, अभियान चलाउँ, सशक्त नेपालीको तर्फबाट अभियान चलाउँ। अहिलेसम्म कसैले चलाएको छैन, मुख बजाएको मात्रै छन्, तर हामी पनि यो कार्यक्रममा मुख बजायौँ भने हामीलाई सम्भव छैन र हामी मन्त्री बन्नलाई होइन, हामी देशको शिरोधारी एउटा उचित विकास विकास र निकास पाउँछ देशले भनेदेखि हामी सबै लागौँ, परिवारको हिसाबले लागौँ, चेलीबेटी दिदी बहिनी दाजुभाइहरू सबै त ठुलो म सानो भन्ने होइन, सबैको परिचय राखौँ, कसैको फोन डायरी हेरौँ, यता लेखाएँ अलिअलि फोन डायरी राखौँ, कन्भर्सेसन गरौँ, यो म एक्लै गर्न सक्छु भन्ने घमण्ड नराखौँ। यो यो इच्छा मैले मैले गर्न सक्छु, म उदयपुर जिल्लाबाट प्रतिनिधित्व गर्न सक्छु टोलमा बसेर, तर मैले गरेर केन्द्रको एउटा सहारा नलिकन गरेँ भने मसँग घमण्ड हुन्छ, घमण्ड भयो भने यो व्यावहारिक रूपले तपाईँको प्रत्यक्ष देख्नु भएको छैन, गुटबन्दी हुन्छ, गुटबन्दीले राज्य सत्ता कहाँ पुग्यो अहिले हेरोस्, यो गुटबन्दी हो। गुटबन्दी हुनको अवस्थाबाट निकास पाउनको लागि केन्द्र स्तरबाट परिचालित हुनुपर्छ, दुःख पर्दा मर्दा सबै केन्द्रले भेट्नुपर्छ, हेर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, हामीले फोकस गर्नुपर्छ। केन्द्रबाट सञ्चालित भयौँ भने हामी मुठी हुन्छौँ, यो मजबुत हुन्छ, यो मजबुत हुँदैन, एक एक पक्राएर भाँचिदिन सक्छ, हामीले गर्न सक्छौँ। जिल्लाबाट म गर्न नसक्छु भन्ने तपाईँहरूमा पनि छ, त्यो म यो यो काम गर्न सक्छु भन्ने होला, तर मजबुती के हुन्छ, सशक्त नेपालीको धारणाबाट गइयो भने कति सजिलो हुन्छ, र म एक्लै गर्छु भन्ने सोच भयो भने त्यो गुटबन्दी जान्छ, डाइरेक्ट असर पर्छ, किनभने मान्छेले अलिकति गरेपछि यो नीति नियममा अहिलेको जो सरकारले व्यवहार देखाएको त त्यही देखिएको छ, आफ्नो आफ्नो खेमा छुट्याउने, मैले यति गरेको छु म त अलग्गै निक्लेर पनि केही गर्न सक्छु भन्ने, त्यहाँबाट पार्टी फुट्ने खुटाउने त्यो छ, त्यो नीति छ भने कहीँ गएर पनि केही सम्भव हुने छैन, हामी एक भएर गर्न सक्छौँ जहाँ पनि एक भएर गर्ने। तर टोल विकास, टोल विकासमा त छ नि, तपाईँहरू एउटा मैले यो भन्दै गर्दा एउटा मित्रले मलाई के भन्नुभयो गाउँ भने तपाईँ कसरी सफल हुन्छ, तपाईँको इच्छा शक्ति हुनुपर्छ जसरी पनि गर्न सकिन्छ, इच्छा शक्ति छ तपाईँलाई गर्न कसरी छ, तर म गर्न कसरी गर्छु, तपाईँ छिमेकी ब्याङ्कले त्यो के अरे मिटिङ गर्छ हरेक महिना, छिमेकी ब्याङ्कहरू मिटिङ गर्छन्, महिलाहरू हुन्छन्, तिनको पर्मिसन आएर त्यहीँबाट सुरु गरौँ। सशक्त नेपाली पार्टी दर्ता भएर कृषि कृषि उत्पादनको चाहिँ एउटा नाम दिएर दर्ता भएर गयो, सशक्त नेपाली केन्द्रदेखि नै परिचालित भएर हामी गयौँ भनेदेखि सरकारले लोन दिन्न भन्न त पाउँछ पाउँछ, दर हामी त देशको लागि लडेका हौँ, कुनै पार्टीका लागि लडेका होइन, हामी देश आत्मनिर्भर भनेर चाहिँ हामी लडेका छौँ भने हाम्रो जग्गा अनुसारको हाम्रो क्यापेसिटी लोन दिनलाई उसले मना गर्न सक्छ, सक्दैन, लोन पनि उसले दिनुपर्छ, हामी कमसेकम उत्पादनशील युवा स्वरोजगार भयो हाम्रो, सरकारमा नपुगे हामी स्वरोजगार हुन्छौँ यो काम गऱ्यौँ भने, अनि गफ गर्न पनि हामीलाई सुहाउँछ क्या, हाम्रो त काम गर्ने हो साथी, यस्तो गर्ने हो, यी सेवा गर्ने हो, 40 रुपियाँ किलो चामल बेच्छ भने 30 रुपियाँ किलो बेच्ने हो, कसले बेच्छ, सशक्त नेपालीले बेच्छौँ चामल, गरिब दुर्बललाई जनतालाई बेच्छौँ, सशक्त नेपालीको चामल यहाँ पाउँछ भनेर चाहिँ एउटा त्यहाँ भनौँ न चामल मात्रै उतार्दै हरेक अनाज हुन सक्छ हाम्रो भूभाग अनुसार पोसिबल छ, गर्न सक्नु पर्यो नि, आत्मनिर्भरको विकल्प हामी जान सक्दैनौँ। अहिले तपाईँहरूले हाम्रो पुण्य प्रसाद प्रसाईजी हुँ, हामीले जितेर ल्याएर प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ तपाईँ, तपाईँ के प्रस्ताव राख्नुहुन्छ देशको लागि,
पहिले भन्न सक्नुपर्छ डङ्गाचोटमा अध्यक्षज्यू भनेर बोल्न धकाउने बोल्न नसक्ने या चाहिँ ज्यादा मान मान गरेर पछाडि हट्ने कुरा होइन हामीले सङ्घर्ष गर्ने भनेको विचारबाट सङ्घर्ष गर्ने व्यवहारबाट सङ्घर्ष गर्ने हामीले गर्न सक्नुपर्छ यदि नेपालमा हाम्रो पहिलो एजेन्डा के हुनुपर्छ नेपाल र नेपालको हामी शिरोधार्य नेपालको लागि यो सचेत नेपाली बनाएको र हामी गर्छौँ भने पूर्ण प्रसाद जी चाहिँ यो देशको प्रधानमन्त्री हुनुभयो भने हाम्रो के आशा हुन्छ मेरो चाहिँ आशा हुन्छ म चाहिँ के भन्छु भने पहिले इन्डिया जा भ्रमण त इन्डियाले बोलाउँछ भने काँडे तार गर्ने कि नगर्ने काँडे तार गर्ने भने पूर्ण प्रसाद प्रसाद चाहिँ भिजिट गर्न आउँछ भनेर भन्न सक्नु पऱ्यो क्या खर्च लाग्छ डराइदिन्छन् खर्च लाग्छ उसको चाहिँ प्रधानमन्त्री उहाँ पुगुन्जेल चाहिँ अलिकति फेरि इन्डियाले हस्तक्षेप अलिकति गरेर गर्छ त्यसको लागि म यस रोस्टमबाट सम्मानित सदन भन्न मिल्दैन हामीलाई सम्मानित रोस्टम सचेत नेपालीको रोस्टमबाट म के भन्न चाहन्छु भने भएछ भने भएको दिन्छु नभए आफूलाई बन्दकी राखेर म 50,000 रुपियाँ काँडे तार लगाउँछु भनेर जाने प्रधानमन्त्री भने म व्यक्तिगत रूपले 50,000 दिने घोषणा गर्छु त्यस्तै गर्ने हो नि हामीले हामी त त्यही खाना नपाएर यो पैसा कमाउनलाई थाहा होइन नेपालमा हेर्नुहोस् राजनीतिलाई व्यवसाय बनाइयो व्यवसायले राजनीति गरेन सबभन्दा ठुलो प्रब्लम यहाँमा राजनीति व्यवसाय केही छैन व्यवसाय बनाएर अनि राजनीतिले व्यवसाय बनाएर खाएर अहिलेसम्म आएको छ अनि देश उन्नति लाग्छ थर्ड क्लास मान्छेहरूले राज्य सत्ता चलाएका छन् कार्यकर्ता राखेका छन् चल्छ भने अब हामीले यो अब समयको पाबन्दीलाई हेर्दै जाँदाखेरि हामीले रुखको फेदमा पानी हाल्न सिकौँ माथि डाला हाँगामा पानी स्प्रे दिएर चाहिँ मैले रुखहरू बनाएर भन्न छोडौँ हामीले जरामा पानी हाल्यौँ भने जरो हरियो हुन्छ र यस्तो परिस्थितिबाट हामी गयौँ भने सोलो एन स्टडी विन द रेस्ट सो बिस्तारै बिस्तारै हामी ठुलो जमात हुन सक्छौँ ठुलो रुख हुन सक्छौँ जुरुक्क उठ्दाखेरि जुन पनि शक्तिलाई परास्त गर्न सक्छौँ देश विदेश सबैमा हामी तर्की गर्न सक्छौँ भन्दै मेरो दुई शब्द यो समय